धन्यवाद सन्तोषजी नयाँ नेतृत्व चयन गर्दै नेपाल क्रिकेट सङ्घ ज्ञानको सभा सम्पन्न भएको छ काठमाडौँमा शुक्रबार र शनिबार दुई दिनसम्म चलेको सभाले चतुरबहादुर चन्दको अध्यक्षतामा सत्र सदस्यीय नयाँ समिति चयन गरेको हो सचिव पदमा पूर्व कप्तान पारस खड्का निर्वाचित भएका छन् शनिबार भएको मतदानका क्रममा निकटतम प्रतिद्वन्दी प्रशान्त मल्ललाई एघार मतले पराजित गर्दै खड्का सचिव पदमा विजय भएका हुन् निर्वाचनमा खसेको कुल पचासी मतमध्ये खड्काले अडचालिस मत ल्याउँदा मल्लले सैँतिस मत पाएका हुन् यसै गरी खुल्ला सदस्यमा दुर्गा राज पाठक धीरेन्द्र सावद आयुष श्रेष्ठ वीरेन्द्र चन्द निर्वाचित भएका छन् ऋषि छेत्री र करण महतरा छेत्रीको सम्मान छब्बिस मत भएपछि गोला प्रथाबाट करण महत्रा विजय भएका छन् क्यानका छवटा पद अध्यक्षमा चतुर्बहादुर चन्द उपाध्यक्षमा रोशन सिंह र कोषाध्यक्षमा पदम खड्का सर्वसम्मत निर्वाचित भएका छन् यसैगरी महिला सदस्यमा जयन्ती भट्ट कर्णाली प्रदेशबाट श्रीधर केसी र लुम्बिनी प्रदेशबाट प्रदीप मजगैया पनि सर्वसम्मत निर्वाचित हुँदा सचिव सहित एघार पदमा निर्वा निर्वाचन भएको हो त्यस्तै नेपाल क्रिकेट संज्ञानको अध्यक्षमा निर्विरोध चयन भएसँगै चन्दले आफ्नो यो कार्यकालको तिन महिनाभित्रै घरेलु संरचनालाई नयाँ किसिमले बदल्नुपर्ने आवश्यकता रहेको बताए उनले भारत र पाकिस्तान जस्तै नेपाली टोलीलाई पनि त्यो स्तरसम्म पुर्याउनु पर्ने चुनौती रहेको उल्लेख गरे तर अहिले चाहिँ अब डे वानदेखि पहिलो तिन महिनाभित्रै डोमेस्टिक स्ट्रक्चरलाई चाहिँ हामीले भनौँ न टु डे के अरे थ्री डेमा भनौँ न एउटा प्लानसहित रेड बल क्रिकेटमा फर्काएन भने जो हामीले भन्दैछौँ सबैभन्दा ठुलो चुनौती इन्डिया पाकिस्तानसँग खेल्यौँ ओडिआईँ तर त्यस्तो प्लेइङ कन्ट्री नेपाल हुनुपर्छ भन्ने सबैको यो एक खालको प्रेसर दबाब चाहना होइन आकाङ्क्षा छ त्यसको आधारशिला खडा गर्नु म चार वर्षभित्र त्यस्तो प्लेइङ कन्ट्री हुन्छ त म भन्न सक्दिनँ त्यसको आधारशिला खडा गर्नका लागि दुइटा कुरा एउटा भनौँ घरेलु संरचनालाई चाहिँ हामीले टोटली चाहिँ नयाँ किसिमले बदल्नु पऱ्यो दोस्रो चाहिँ पूर्वाधारका लागि जिम्मेवार निकाय सरकारले चाहिँ पूर्वाधारमा ध्यान दियो भने मलाई लाग्छ चार एक खालको चाहिँ चाहिँ खाका बन्छ उनले पद पाएसँगै जिम्मेवारी बढेको महसुस भएको बताए उनले अघिल्लो कार्यकालभन्दा यसपटक केही नयाँ किसिमबाट राम्रो गर्ने प्रतिबद्धता जनाए पाकिस्तान उन्नाइस वर्ष मुनिको साफ च्याम्पियनसिप फुटबलको सेमिफाइनलमा पुगेको छ शनिबार दशरथ रङ्गशालामा मालदिप्ससँग बराबरी खेल्दै पाकिस्तान सेमिफाइनलमा पुगेको हो पाकिस्तान र मालदिव्सले एक गोल मा एक गोलको बराबरी खेल्दै अङ्क बाँडेका छन् समूह एमा पाकिस्तानको चार अङ्क रहेको छ मालदिप्सको एक अङ्क छ यो समूहमा नेपाल अङ्कविहीन रहेको छ पाकिस्तानले पहिलो खेलमा नेपाललाई एक शून्य गोलले हराएको थियो समूह चरणको अन्तिम खेलमा सोमबार नेपाल र मालदिप्स खेल्नेछन्